अध्यक्षज्यू, सर्वप्रथम वर्तमान राजनीतिक सङ्कट र यसको समाधानका विषयमा प्रस्तुत हुन गइरहेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई महत्त्व दिई उक्त प्रस्तावलाई यस सम्मानित सभामा छलफल गराउनु भएकोमा म आफू प्रस्तावक र समर्थक मान्य सदस्यहरूको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जिम्मेवारीपूर्वक आफ्नो दायित्व पुरा गर्न बजेट निर्माणको अत्यन्त व्यस्तताका बावजुद आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा मान्य अर्थमन्त्रीज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सम्मान्य अध्यक्षज्यू, जनताको बलिदानीपूर्ण सङ्घर्षबाट राजनीतिक शासन व्यवस्था परिवर्तन ल्याउन हामी सफल भयौँ। राजनीतिक आन्दोलन सफल भयो। अब समाजवादको लक्ष्य प्राप्त गर्न, आर्थिक क्रान्ति गर्न सबैको साझा सङ्कल्प हुनुपर्छ भन्ने चाहना र सपना सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान मार्फत हामीले साझा गऱ्यौँ। तर मुलुकको आवश्यकता, माग र हाम्रो आन्दोलनले स्थापित गरेको प्रणाली अनुसार नेतृत्वले काम गर्न सक्यो? रूपान्तरण भयो? नेतृत्वले आफूलाई फेर्न सक्यो? दुःखका साथ भन्नु परेको छ, केही व्यक्तिहरूको जीवन त अवश्य फेरियो, तर नेपाल आमाको अनुहार फेरिएन। मुलुकको अर्थतन्त्र ओह्रालो लागेको अवस्थामा छ। मान्य सदस्य के भन्न खोज्नुभयो? एक मिनट मान्य सदस्य, 1 मिनटमा आफ्नो भनाइराख्नु त। सम्माननीय अध्यक्षज्यू, हामी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव अर्थ मन्त्रालयसँग सम्बन्धित विषयमा हामी छलफल प्रस्ताव राख्न गइरहनु भएको छ मान्यज्यू, र अर्थमन्त्रीज्यूलाई हामी यहाँ देखिरहेका चाहिँ छौँ। त्यसपछि छलफलको कुराहरू चाहिँ आउला, त्यो कुरा कसले सुनिदिने हो, अनि हाम्रो सोधेका हामीले चाहिँ सुनाएका कुराहरूको जवाब कसरी आउने हो, त्यो विषयमा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। अर्थमन्त्रीको उपस्थिति भयो राम्रो होला। मान्य सदस्यहरू, अहिले सरकारको मन्त्रीहरू यहाँ वरिष्ठ मन्त्रीहरू उपस्थित हुनुहुन्छ र यसको टिपोट पनि भइराखेको छ। अर्थमन्त्रीज्यूले यो सबै प्रस्तावहरूको सूचना पाउनु भएको पनि छ। केही समयमा नै उहाँको उपस्थिति हुनेछ। यो सबै उहाँकोमा पुग्छ भन्ने कुरा विश्वस्त रहन म भन्न चाहन्छु। धन्यवाद। सुरु गरौँ। सम्मान्य अध्यक्षज्यू, मुलुकको वर्तमान अर्थतन्त्र ओह्रालो लागेको अवस्थामा छ। मुलुक कतै असफल त हुने होइन, चिन्ता व्यापक छ। लगानीको वातावरण बनिरहेको छैन। वैदेशिक लगानीलाई आकर्षित गर्न सकिएको छैन। नीतिगत भ्रष्टाचारलाई रोक्न सकिएको छैन। पारदर्शिता छैन। भ्रष्टाचार शून्य सहनशीलतामा झार्छौँ भनेका छौँ, तर यो व्यवहारमा छ कि छैन, शोचनीय अवस्था रहेको छ। सम्मान्य अध्यक्ष महोदय, केही वर्ष यतादेखि देशको अर्थतन्त्र गम्भीर सङ्कटतर्फ गइरहेको भन्ने कुरा यही रोस्टमबाट हामीले अर्थमन्त्रीबाट सुन्न पाएका थियौँ। आर्थिक सङ्कटका कारण मजदुर, किसान, साना तथा मध्यम व्यवसायी लगायत आम सर्वसाधारण मानिसहरू पीडामा रहेको कुरा उहाँले स्वीकार गर्नुभएको थियो। बढ्दो महँगीका कारण मानिसलाई बाँच्न धौधो भइरहेको हामीले प्रत्यक्ष अनुभूत गरेका छौँ। बैंक, सहकारी र लघु वित्तको ब्याज र किस्ता तिर्न नसकेर साना मध्यम व्यवसायी दिवाली अवस्थामा पुगेको र कतिपयले त आत्महत्या गरेका घटना हामीले देखेका र सुनेका छौँ। जनतामा व्यापक निराशा र राजनीतिप्रति नै वितृष्णा देखिन्छ। आम जनताका समस्या समाधान गर्दै राजनीतिप्रति वितृष्णा र निराशा हुनुबाट जोगाउनु यो सरकारको पहिलो कर्तव्य हो भन्ने अनुरोध गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, म यहाँलाई के अनुरोध गरौँ भने यो देशको अर्थतन्त्र उकालो लाग्नुपर्छ। मुलुक असफल हुनबाट जोगिनुपर्छ। हामीले परिकल्पना गरेको संविधानले समाजवादका आधारहरू निर्माण गर्नेतर्फ नेपालको अर्थतन्त्रलाई लैजाने कुरालाई हामीले पुरा गर्नुपर्छ। र अहिलेको वर्तमान आर्थिक अवस्था कस्तो छ भनेर यसको तथ्याङ्कको आधारमा म जान गइरहेको छैन। म अर्थशास्त्रको विज्ञ पनि होइन, तर विशुद्ध भावना छ, चाहना छ। नेपाली जनताको भावना, आवश्यकतालाई मैले आफ्ना शब्दहरूमा यहाँ प्रकट गर्न खोजिरहेको छु। हामीसँग थुप्रै अर्थशास्त्रीहरू छन्, हामीसँग धेरै विज्ञ साथीहरू हुनुहुन्छ। यो अर्थतन्त्र ओह्रालो लागेको अर्थतन्त्रलाई उकालोतिर लान, नेपाललाई असफल हुनबाट जोगाउन र श्रीलङ्काको बाटोमा, पाकिस्तानको बाटोमा मुलुक नजाओस् भन्नको लागि यो प्रस्ताव यहाँ दर्ता गराइएको छ र त्यसमा छलफल हामी गर्न गइरहेका छौँ। यहाँहरू हामी सबैलाई थाहा छ, हामीले विकास खर्च गर्न सकिरहेका छैनौँ। हामी बजेट छुट्याउँछौँ
तर त्यसलाई हामीले खर्च गर्न नसकिरहेको यो राष्ट्रिय रोगको जस्तै रूपमा रहिरहेको छ। यदि विकास खर्चलाई हामीले चाहिँ गर्न सकेनौँ भने विकास महँगो हुन्छ, यो हामीले सैद्धान्तिक रूपमा हामीले बुझेका छौँ। र जुन विकास महँगो हुन्छ त्यसको मूल्य त जनताले नै चुकाउनु पर्छ होला। त्यसो भएको कारणले गर्दाखेरि हामीले यतातिर हामीले विशेष ध्यान दिनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। हामीले भनेका छौँ कि निर्वाहमुखी नेपालको कृषि अर्थतन्त्रलाई व्यावसायीकरण गर्ने, म भन्छु व्यावसायीकरण गर्नुभन्दा पहिला आत्मनिर्भर त बनौँ कृषिमा, खाद्यान्नमा, त्यति त हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिले पनि हामीले गत वर्षको आर्थिक तुलनामा चाहिँ हामीले आयातहरूलाई चाहिँ बढिरहेको निर्यात घटिरहेको अवस्था छ। यद्यपि भन्न सकिन्छ होला कि विश्वमा भइरहेको आर्थिक मन्दी, कोरोना कालको प्रभावका कारणले यस्तो भएको हो भनेर, तथापि हामीले हाम्रो आयातलाई प्रतिस्थापन गर्न सकेनौँ, निर्यातलाई बढाउन दिन सकेनौँ, नेपालका साना साना उद्योग धन्दा कल कारखानाहरूलाई संरक्षण गर्न सकेनौँ भने रोजगार सृजना हुने छैन। र रोजगार सृजना नहुँदा जुन बेरोजगारीको भयावह अवस्था छ, नेपालका युवाहरू वैदेशिक यात्रामा जानुपर्ने जुन बाध्यताकारी अवस्था छ, त्यो नेपालको लागि, राष्ट्रको लागि सुखदायी होइन भन्ने चाहिँ मलाई लाग्छ। यो चिन्ताको विषय हो भन्ने लाग्छ। पहिला त रोजगारको लागि, आफ्नो जीविकोपार्जन गर्नको लागि मात्र युवाहरू विदेश जान्थे, तर अहिले शिक्षाको नाउँमा युवाहरू विदेशिएका विदेशीय छन् र हामीले शिक्षाको नाउँमा हाम्रो नेपाली मुद्रालाई विदेशमा पठाइरहेका छौँ, जसका कारणले गर्दा हाम्रो विदेशी मुद्रा सञ्चेतीमा पनि यसको चाहिँ असर परिरहेको छ। यद्यपि डाटाले भन्छ बढिरहेको छ, तर त्यो कसरी बढिरहेको छ त भन्दा रेमिट्यान्सले बढिरहेको छ। रेमिट्यान्सले धानेको मुलुक कहिले सुदृढ हुन्छ, कहिले पनि हुन सक्दैन। यदि भविष्यमा विश्वमा कुनै त्यस्तो महामारी आयो, विश्वयुद्ध नै भयो, अरू खालका समस्याहरू उत्पन्न भए, रेमिटेन्स आउने अवस्था रहेन, बन्द भयो भने यो मुलुकको अर्थतन्त्र के हुन्छ? यसको ढुकुटीको अवस्था के हुन्छ? वैदेशिक मुद्रा सञ्चेतीको अवस्था चाहिँ के हुन्छ? यसबारेमा हामीले समय आउनुभन्दा पहिला नै सोच्नुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि एकातिर हामीले हाम्रो पुँजीलाई विदेश पलायन हुनबाट रोक्नुपर्ने चुनौती छ भने हामीले हाम्रा युवाहरूलाई नेपालमा नै राख्ने र त्यो युवा शक्तिलाई नेपाल निर्माणमा लगाउनु पर्ने चुनौती रहेको छ। वित्तीय क्षेत्रको अवस्था चिन्तनीय छ, धराशायी भइरहेको अवस्थामा छ। मैले बुझ्न नसकेको कुरा, बैंक धनी भइरहेका छन्, नाफा कमाइरहेका छन्, तर ऋणमा ब्याज बढाइरहेका छन् र बचतमा दिने ऋण चाहिँ घटाइरहेका छन्। ऋण लगानी छैन र भए पनि त्यो ऋण लगानी कस्तोलाई छ भन्दा जो धनाढ्य घरान्यहरू छन्, प्रेम आचार्य जस्ता मान्छेहरूले त ऋण नपाएर, अनुदान नपाएर सिंहदरबारमा होइन संसदको अगाडि नै आत्महत्या गर्नुपर्ने अवस्था आएको छ। त्यसो भएको कारणले गर्दा अब हाम्रा नीतिहरू धनाढ्य घरानाहरूलाई मात्रै पोस्ने होइन, आम गरिब जनताका लागि पनि हामीसँग वित्तीय संस्थाहरू छन् है भन्ने सन्देश दिन जरुरी छ। र फेरि धेरै प्रेमाचार्यहरू नजन्मिउन् भन्ने कुरामा ध्यान दिन आवश्यक छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, नेपालको अर्थतन्त्र सुधार्न र सुदृढ गर्न हामीले सङ्कल्पका साथ अब ठोस काम गरौँ। म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यसको लागि पुँजीगत खर्च बढाउने, विकास बजेट समयमा खर्च गर्ने कुरालाई प्राथमिकताका साथ सरकारले कार्यान्वयन गरोस्। गाडी लगायतका उपभोग्य सामग्री मात्र आयात गर्ने, तर उद्योग र उत्पादन प्रवर्धन गर्ने सामग्रीको निर्माण र आयात भने प्राथमिकतामा नपर्ने, अब यसलाई प्राथमिकतामा पार्नुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। साना तथा मध्यम स्तरका उद्योग धन्दालाई संरक्षण र विस्तार गर्ने नीति सरकारले लियोस्। धेरै परियोजना बनाएर एउटा पनि सम्पन्न नहुने हाम्रो यो रोग छ। हाम्रा थुप्रै राष्ट्रिय गौरवका आयोजनाहरू छन्, तर ती अल्पत्र परेको अवस्था छ। त्यसो भएको कारणले थोरै परियोजना सम्पूर्ण कामको नीति लागू गरी बनेका योजनालाई कडाइका साथ लागू गर्ने नीति सरकारले ल्याओस् भन्न चाहन्छु। सबै खाले विकास कार्यमा नेपाली नागरिकहरूले
रोजगारी पाउने कुरालाई कडाइका साथ लागू गरिनुपर्छ। कृषि उपजको राज्यले संरक्षित बजार निर्माणको योजना बनाउनुपर्छ। किसानका उब्जनी र उत्पादन खरिदको सुनिश्चितता सरकारले गर्नुपर्छ र त्यसको व्यवस्था मिलाउनुपर्छ। उत्पादन किसानले गरेको छ तर बजार छैन, बजार छ तर किनिदिने मान्छे छैन, अनि किसानले किन मेहनत गर्छ? कृषि प्रधान देश तर हामी खाद्यान्न विदेशबाट आयात गरिरहेका छौँ। कृषि उपज सहकारीहरूलाई बचत तथा ऋणमा मात्र नभई उत्पादनका काममा लगाउन विशेष नीति बनाएर उत्प्रेरित गर्ने, उत्पादनमूलक सहकारीहरूलाई सहुलियत दिने, संरक्षण गर्ने, श्रमिक तथा किसान सहकारी निर्माणमा जोड दिने कुराको नीति बनाउनु पर्दछ। जति गरिब छ त्यति बढी ब्याज तिर्नुपर्ने र श्रमजीवीलाई ऋण लिन सकस पर्ने चालु बैंकिङ प्रणालीलाई फेरबदल गर्न अति आवश्यक छ। मैले पहिला पनि यहाँहरूको माझमा राखेँ। यसका लागि दीर्घकालीन योजना चाहिन्छ, तर तत्काल केही उत्पादनमूलक क्षेत्रमा कृषि र उद्यमका विभिन्न क्षेत्रमा लगानी गर्ने कार्यविधि बनाउने र ऋण प्रवाह गर्ने नीति ल्याइनुपर्छ। गरी खानेलाई नेपालमा अवसर छ भन्ने तत्काल सन्देश दिनको लागि बैंकिङ प्रणालीमा प्रहार गर्ने गरी, त्यसलाई रूपान्तरण गर्ने गरी हामीले नीति निर्माण गर्न आवश्यक छ भन्ने कुरा राख्न चाहन्छु। सार्वजनिक लगानीका क्षेत्रहरू निर्धारण गर्न र सार्वजनिक लगानी मार्फत रोजगारी प्रवर्धन नीति तय गर्न पनि आवश्यक छ। ग्रामीण पर्यटन र जनता पर्यटनलाई प्रवर्धन गरिनु पर्दछ र यो पर्यटन क्षेत्र पनि आर्थिक उपार्जनको हिसाबले एउटा महत्त्वपूर्ण क्षेत्र हुन सक्छ। शहरलाई गाउँमा आयातित सामान पठाउने केन्द्रका रूपमा नभई गाउँका उत्पादनको बजारीकरण गर्ने केन्द्रका रूपमा विकास गर्नको लागि ठोस कार्ययोजना बनाउनु पर्दछ। उत्पादनको प्रकृति हेरी प्रत्येक इलाकामा आवश्यकता अनुसार पालिका, जिल्ला वा प्रदेश तहमा भण्डारण केन्द्रको व्यवस्था मिलाएर कृषि उपज गर्ने कृषकहरूलाई चाहिँ प्रोत्साहित गर्नु पर्दछ। यी सबै काम गर्नका लागि मुख्यतः लगानीको क्षेत्रको प्राथमिकरण गर्नु पर्दछ। कहाँ हामीले सबभन्दा पहिला धेरै प्राथमिक लगानी गर्ने? यो मुलुक बैंकिङ प्रणालीसँग जोडिएको छ। सो कम्पनी र मानिसको हस्तक्षेप हितमा रहेको बैंकिङ प्रणालीलाई आम मान्छेलाई सजिलोसँग उद्यमशीलतामा लाग्न प्रेरित हुने गरी बैंकिङ प्रणालीमा सुधार ल्याइयोस्, पुनर्व्यवस्थित गरियोस्। लगानीको बिना न रोजगारी हुन सक्छ, न आर्थिक विकास हुन सक्छ। रोजगारी भएन र आर्थिक विकास भएन भने हामी युवाहरूलाई पनि नेपालमा रोक्न सक्दैनौँ। नेपालमा युवाहरू रोकिएनन् भने हामी राष्ट्र निर्माण गर्न सक्दैनौँ। मानव संसाधन विकासको तत्कालीन र दीर्घकालीन व्यवस्था मिलाउनको लागि पनि यो आवश्यक छ र त्यो मिलाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु लगानीको प्राथमिकता यतातिर अलि बढी बढाइनु पर्दछ। स्वास्थ्यमा लगानी बढाउने हरेक पुराना अस्पतालहरूलाई हामीले मेडिकल कलेज किन नबनाउने? मेडिकल पढ्नको लागि कति विदेशी पैसा गइरहेको छ, कति विद्यार्थीहरू बाहिर गइरहेका छन्। यसमा राज्यले आफ्नो नीतिमा पुनर्विचार गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। स्वदेशमै तयार गर्न सकिने औषधिहरूलाई अब यही निर्माण गर्ने नीति राज्यले लिनुपर्छ। औषधि लिमिटेड जुन सरकारको छ त्यसको अवस्था के छ, त्यसमा लगानी बढाइनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। पेट्रोल, डिजेल र पेट्रोलियमको आयातलाई घटाउनको लागि बिजुली उत्पादन र बिजुलीबाट चल्ने सामग्रीहरूको उत्पादन र प्रयोगलाई विशेष नीति बनाएर हामीले लागू गर्नुपर्छ। पानी पनि हाम्रो एउटा राम्रो स्रोत हुन सक्छ, आयको राम्रो स्रोत हुन सक्छ। तसर्थ अब हामीले त्यतातिर पनि राज्यले सोच्नुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। यति मैले भनिरहँदा नेपालको अर्थतन्त्रलाई हामीले सुदृढ बनाउनको लागि सबभन्दा पहिला अहिले बैंकप्रतिको विश्वास, सहकारीप्रतिको विश्वास, वित्तीय संस्थाहरूप्रतिको विश्वास जनतामा जोगाउन जरुरी छ। र मैले के देखिरहेको छु भने राज्यको ध्यान, सरकारको ध्यान पनि बैंकहरूलाई जोगाउन मात्रै छ। ती साना साना वित्तीय संस्थाहरूलाई, सहकारीहरूलाई जोगाउनेतिर त्यति ध्यान भएको देखिँदैन र जनतामा अझ आकर्षित उत्पन्न गर्ने खालले हामीले त्यसलाई चाहिँ छोडिदिएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो क्षेत्रलाई सबभन्दा पहिला हामीले सुधारौँ। यो क्षेत्रलाई हामीले सुधार्न सक्यौँ र अनौपचारिक क्षेत्रमा बाट जुन राजस्व चुहावट भइरहेको छ त्यो अनौपचारिक क्षेत्रबाट भइरहेको राजस्व चुहावटलाई हामीले रोक्न सक्यौँ भने हामीले धेरै राजस्व सङ्कलन पनि गर्न सक्छौँ। र हाम्रो जुन खर्च छ, खर्च बढी र राजस्व सङ्कलन जुन कम भइरहेको छ, यसले त के छ भने विदेशी अनुदान, विदेशी सहयोग र विदेशी ऋणमा निर्भर भइरहेको छ देश, र त्यसमा देशको निर्भरता दिन प्रतिदिन बढिरहेको अवस्था छ। विदेशी ऋणमा, विदेशी सहयोगमा, विदेशी अनुदानमा मुलुक जुन चल्छ त्यसको भविष्य के हुन सक्छ, त्यसको सार्वभौमिकता के हुन्छ?
अनि हामीले चाहिँ राष्ट्रवादको नारा दिएर त हुनेवाला छैन। यदि साँच्चै हामी राष्ट्रवादी हौँ भने हामीले हाम्रो अर्थतन्त्रलाई स्वावलम्बन बनाउन जरुरी छ, हामी आत्मनिर्भर हुन जरुरी छ, हामीले हाम्रो आयलाई प्रतिस्थापित गर्ने, निर्यातलाई बढावा दिने, राजस्व सङ्कलनमा बढी बढावा दिने, त्यसको लागि चाहिँ राजस्व चुहावटलाई रोक्ने नयाँ नयाँ तरिकाहरूलाई अख्तियार गर्ने कुरामा राज्यको ध्यान जाओस् भन्ने कुरा म राख्दै मैले आफ्ना र जनताका भावनाहरूलाई यहाँहरूको माझमा पोख्दै सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सुदृढ अर्थतन्त्र निर्माण गर्नका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन नीति र योजना निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्ने भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। र यसमा समर्थन गर्ने सम्पूर्ण मान्य सदस्यहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।